हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट यहाँहरू समक्ष अनुपम पोखरेलले लेख्नु भएको पुस्तक ओशो एक असाधारण जीवन कथा यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको शीर्षकमा हामी ओशोको यस पुस्तक भित्र रहेको अर्को शीर्षक पहिलो ध्यान केन्द्र जीवन जागृति केन्द्र यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। पहिलो ध्यान केन्द्र। ध्यान केन्द्र मार्फत वैज्ञानिक र प्रयोगात्मक तरिकाले समकालीन मानिसहरू समक्ष ध्यानको परिचय गराउने उद्देश्य लिएर रजनीश सन् 1962 जीवन जागृति केन्द्र नामक आफ्नो पहिलो ध्यान केन्द्र सुरु गरे। आफ्नो यस अभियानलाई जीवन जागृति अभियान नाम दिए। ध्यान कुनै वैचारिक वा सैद्धान्तिक प्रक्रियाहरूद्वारा उपलब्ध हुने स्थिति नभई प्रयोगद्वारा मात्र यसको स्वाद पाइने भएकाले प्रयोगात्मक तरिकाद्वारा ध्यानको वास्तविकता र गहिराई थाहा पाउनका निम्ति आफ्नो केन्द्र उपयोगी रहने उनले बताए। केवल वैज्ञानिक पद्धति र भाषामा विश्वास गर्ने समकालीन मानिसहरूका निम्ति आफ्नो केन्द्र उपयोगी हुने उनको विचार थियो। आफ्नो केन्द्रमा ध्यानका 112वटै प्रयोग गराउने, बिस्तारै देशभर र अन्य देशमा पनि आफ्नो केन्द्रका शाखाहरू खोल्दै लैजाने उनको सोच थियो। विश्वभरका मानिसमा बढ्दै गइरहेको विक्षिप्तता तथा मानसिक पीडा हटाएर सबैमा आशाको किरण सञ्चार गराउन आफ्नो केन्द्र सफल रहोस् भन्ने उनको अभिष्टि थियो। यी दिनहरूमा रजनीशले ध्यान केन्द्रका बारेमा एक मित्रलाई लेखेको पत्रको अंश यस प्रकार छ। एउटा ध्यान केन्द्र सुरु भएको छ जसमा केही मित्र प्रयोगरत छन्। प्रयोगको नतिजाका बारेमा पछि लेखौँला। यी सम्पूर्ण प्रयोग मैले आफूमा गरिसकेको छु, तीप्रति विश्वस्त पनि छु। यी प्रयोगको उपयोगिता अन्य व्यक्तिहरूमा कतिको हुन्छ भनेर हेर्न बाँकी नै छ। दर्शनका बारेमा म केही लेख्न चाहन्न। हाम्रा प्रयोग नितान्त वैज्ञानिक छन्। योगमा आधारित मनोवैज्ञानिक प्रयोग हामी गर्दछौँ। विगतमा यी विषयमा निकै भ्रान्त धारणाहरू जनमानसमा आए जसलाई हामी तोड्न चाहन्छौँ। सन् 1964 को फेब्रुअरीमा रजनीशले अर्का मित्रलाई पत्रमा यस्तो लेखे। म दिल्लीमा समाधि योगका विषयमा बोल्न गइरहेको छु। त्यही एउटा केन्द्र उद्घाटन पनि गर्नु छ। साथसाथै यस्तै केन्द्रहरू बम्बई, कलकत्ता, जयपुर, कानपुर र उदयपुरमा पनि खुलिसकेको जानकारी गराउँछु। हजारौं मानिस सम्पर्कमा आएका छन्। यसका साथै हरेक घरमा ध्यानको ज्योति जगाउन सकिन्छ भन्ने आश जागेको छ। ध्यान नै धर्मको केन्द्र हो। ध्यानको जागरण पश्चात मात्र धर्मको जागरण सम्भव छ। सन् 1962 देखि 1974 सम्म रजनीशले 3 देखि 11 दिनसम्मको सयौं ध्यान शिविरहरू सञ्चालन गरे, जसमा उनी ध्यानको प्रयोग गराउनुका साथै विभिन्न विषयमा प्रवचन दिने गर्थे। यी दिनमा रजनीशले 50,000 देखि 1 लाखसम्मको भिडलाई सम्बोधन गरेका थिए। बिस्तारै उनी भिडदेखि आजित हुँदै थिए। उनको यो समस्या मानिसहरूले मुस्किलले बुझ्न सकिरहेका हुन्थे। भिडमा प्रायजसो मानिसहरू केवल रजनीशको सम्मोहक वाचन शैली हेर्न उपस्थित भएका हुन्थे। कयौं त केवल उत्सुकतावश जम्मा भएका रमिते हुने गर्थे। रमितेहरूको यस भिडबाट निस्केर कसरी केवल वास्तविक आध्यात्मका खोजकर्ताहरूका निम्ति मात्र उपलब्ध हुन सकिन्छ भनेर रजनीशले यी दिनमा सोच्न थालिसकेका थिए। यही उद्देश्य र सोच राखेर बिस्तारै उनले आफ्ना ध्यान शिविरहरू माउन्ट आबू जस्ता पहाडी इलाकामा राख्न थाले। त्यहाँसम्म रमितेहरू नभई वास्तविक खोजकर्ताहरू मात्र आइपुग्थे। राजस्थानको उदयपुरमा उनले आफ्नो पहिलो ध्यान शिविर सञ्चालन गरेका थिए। त्यहाँ उनी बारम्बार गइराख्थे। राजस्थानको एउटा शिविर पश्चात उनले आफ्नो एक मित्रलाई लेखे, भर्खरै रणकपुरको शिविर सकियो। यो शिविर केवल राजस्थानका मित्रहरूका लागि थियो, त्यसैले तपाईलाई सूचना दिइएन। 5 दिनको यस शिविरमा लगभग 60 जना सहभागी थिए। शिविर अत्यन्तै सफल रह्यो। यहाँको सफलताबाट उत्साहित भएर आयोजकले देशव्यापी शिविर आयोजना गर्ने भएका छन्। त्यहाँ तपाईको उपस्थिति अनिवार्य छ। रणकपुरको शिविर रजनीशको जीवनमा निकै महत्त्वपूर्ण थियो। यहीँबाट उनका प्रवचनहरूको रेकर्ड राख्ने र तिनलाई पुस्तकको आकार दिने परम्परा सुरु भएको थियो। रणकपुर शिविरमा आफूले बोलेका कुरामै आफ्नो सम्पूर्ण शिक्षा र देशना छ भनेर रजनीश बारम्बार भनिराख्थे। आफ्नो शिविरको सुरुवात रजनीशले यसरी गरेका थिए, मानिस गहिरो अन्धकारमा डुबेको म देख्छु। मानिसको जीवन निभेको दियो जस्तो भएको छ, तर निभेको दियो पुनः प्रज्वलित गर्न सकिन्छ। मानिसको जीवनमा प्रकाशको पुनरागमन सम्भव छ। म मानिसले आफ्नो सबै दिशा गुमाएको पछि देख्छु। विशाल सागरमा हराएको डुङ्गा जस्तै भएर उसको जीवन हराएको छ। मानिसले आफ्नो वास्तविक स्थिति र आफ्ना सम्भावनाहरू बिर्सिएको छ। आफ्नो जीवनको कुन उचाइमा उडान भर्न सकिन्छ भन्ने उसलाई हेक्कै छैन।
जीवन अन्धकारमय भयो भनेर डराइहाल्नुपर्ने स्थिति पनि छैन। रात जति गहिरो हुन्छ, बिहानीको ज्योतिसँग त्यो त्यति नै निकट हुन्छ। त्यसैले यस अन्धकारमा म सम्पूर्ण विश्वको आध्यात्मिक अवतरणको सम्भावना देख्छु। एउटा नयाँ मनुष्यताको जन्म हुँदैछ। हामी त्यस क्षणको मुखमै छौँ। एउटा महान घटनाका निम्ति हामी सबैको सङ्गठित साथ आवश्यक छ। यस्तो अवस्थामा हामी केवल ठुलो हेरी बस्ने रमिते भएर कसरी बस्न सक्छौँ? तसर्थ हामी सबै मनुष्यताको यो पुनर्जन्म आफूबाटै सुरु गराउन तयार भएर बस्न जरुरी छ। त्यो नयाँ दिनको आगमन, त्यो बिहानीको आगमन हामी आफूभित्रको प्रकाश जलाउनका निम्ति तयार रह्यौँ भने मात्र सम्भव छ। यस सम्भावनालाई वास्तविकतामा परिवर्तन गर्ने जिम्मेवारी हाम्रै हो। हामी सबै भोलिको त्यो स्वर्णिम भवनका इँटा हौँ। हामी सबै भोलि उदाउने त्यो विराट सूर्यका किरण हौँ। हामी त्यो महान क्षणको केवल दर्शक नभई त्यसका सृष्टिकर्ता हौँ। मानवताको सिर्जनाका निम्ति पहिला मानव सिर्जना आवश्यक छ। समाज व्यक्तिकै समूह मिलेर बन्ने हो। तसर्थ सबै रूपान्तरण तथा क्रान्तिको सुरुवात समाज वा मानवताबाट सुरु हुने नभई मानवबाटै व्यक्तिगत रूपमा सुरु हुनुपर्ने आवश्यकता रहन्छ। त्यसैकारण व्यक्तिगत रूपमा आफूभित्रको नयाँ मानवको जन्म गराउनका निम्ति तपाईहरूलाई यहाँ म स्वागत गर्छु। मानिसको जीवन हालको अवस्थामा जसरी उद्देश्यविहीन भएको छ, यसमा गलत केही छैन। रातपछिको प्रकाशको मूल्य नै बेग्लै हुन्छ। यहाँ म तपाईँ सबैलाई स्वागत गर्छु जीवनको प्रकाश जगाउन र जीवन रसको मूलको खोज गर्नका लागि। आज हामीलाई आफ्नो जीवनको हरेक कदम जसरी भारी लागिरहेको छ, यसको मतलब जीवनको कुनै अर्थ छैन र जीवन मूल्यहीन छ भन्ने होइन। जीवन त एक अन्त्यहीन आनन्द हो। हामीले आनन्दको त्यो मार्ग भुलेका छौँ। यो जीवन नभई केवल मृत्युको पर्खाइ हो। म यहाँ तपाईहरूलाई यो दुस्वप्न जसलाई जीवन सम्झिएको छ, यसबाट जाग्न सम्भव छ भनेर बताउन आएको हुँ। अन्धकारबाट उज्यालोतर्फ लाग्ने मार्ग सधैँ रहिआएको छ। यो पक्कै हो। हामी त्यस मार्गको विपरीत दिशातर्फ हिँडिरहेका छौँ। म तपाईहरूलाई त्यस मार्गको सम्मुख लैजान चाहन्छु। धर्म त्यो मार्ग हो। ध्यान त्यो मार्ग हो जसले मानिसमा व्याप्त अन्धकारलाई प्रकाशले भरिदिन सक्छ। धर्म त्यो शक्ति हो जसले दिशाहीन भड्किरहेको मानिसको जीवन ढुङ्गालाई निश्चित दिशा दिन सक्छ। महावीरले भनेका छन्, जसलाई संसारका दुःखहरू र मृत्युहरूको छालले निरन्तर उत्याइरहेको छ, धर्म नै उनीहरूको एकमात्र आश्रय हो। के तपाईहरूमा त्यो प्रकाशको प्यास छ जसले जीवनलाई आलोकित गर्ने सामर्थ्य राख्छ? के तपाईहरूमा त्यो सत्य जान्ने अभिप्सा छ जसले जीवनलाई मृत्युबाट अमृततर्फ लिएर जान्छ? यदि छ भने मेरो निमन्त्रणा स्वीकार्नुहोस्। म तपाईहरूलाई सत्यम शिवम सुन्दरम तर्फ लैजान तयार छु। तपाईहरूले केवल आँखा खोलेर हेरिदिए पुग्छ। मानिसले वास्तवमा प्रकाश गुमाएको छैन, दिशा पनि गुमाएको छैन। केवल उसका आँखा बन्द भएकाले अन्धकारको भ्रान्ति सिर्जना हुन गएको हो। आँखा बन्द गर्दा गरिबी छ। जसै आँखा खुल्छन् र मानिस जाग्छ, उसले त सम्राट पो रहेछ भनेर थाहा पाउँछ। मेरो निमन्त्रणा छ, म तपाईहरू सबैलाई पतनको दुस्वप्नबाट जागी सम्राटको ऐश्वर्यतर्फ लम्किने यात्राको बारेमा बताउनका निम्ति आएको छु। मेरो इच्छा छ म तपाईहरू सबैको हारलाई जितमा, अन्धकारलाई आलोकमा र मृत्युलाई अमृतमा बदल्न सकौँ। के तपाईहरू यस यात्राका निम्ति तयार हुनुहुन्छ? हाम्रो यात्रा सुरु गर्नुभन्दा अघि मेरो प्रेम स्वीकार गर्नुहोस्। पहाडको यस एकान्तमा मेरो आफ्नो भन्नु केवल प्रेम छ, जसद्वारा तपाईको स्वागत गर्न सकौँ। मसँग दिनका निमित्त प्रेम सिवाय अरू केही छैन। मैले ईश्वर प्राप्तिसँगै असीमित प्रेम पाएँ। त्यो म तपाईहरूलाई बाँड्न चाहन्छु। आश्चर्यको कुरा भनेको यो प्रेम जति बाँडे पनि रितिदैन, बरु अझै बढ्दै जान्छ। के मेरो प्रेम स्वीकार गर्नुहुन्छ? मेरो प्रश्नसँगै तपाईहरूको आँखामा आएको स्वीकार भाव म पढिरहेको छु। प्रेमले प्रेम जन्माउँछ र घृणाले घृणा। हामी जे दिन्छौँ त्यही नै फिर्ता पाउँछौँ। यो प्रकृतिको शाश्वत नियम हो। यही कारण हामी जे पाउनका निम्ति इच्छुक छौँ, पहिला त्यो अरूलाई दिन सक्नुपर्छ। काँडा दिएर फूलको अपेक्षा राख्नु मूर्खता हो। म देखिरहेको छु तपाईहरूको आँखामा प्रेम र शान्तिका फूल फुलिरहेछन्। यो देखेर म निकै सन्तुष्ट छु। हामी बीच अब यहाँ कुनै फरक छैन। प्रेमले सबैलाई एउटा सूत्रमा बाँध्छ। शरीरका रूपमा हामी अलग छौँ र रहनेछौँ, तर शरीरभन्दा पर केही छ जसले मानिसलाई नजिक ल्याउँछ र बाँध्छ। जब हामी सबै त्यो एक बन्धनमा बाँधिनेछौँ, तब मात्र केही भन्न र बुझ्न सम्भव छ। संवाद केवल प्रेममा सम्भव छ। यो एकान्तमा हामी जम्मा भएका छौँ ताकि म केही भन्न सकौँ र तपाईहरू केही सुन्न। यो भन्ने र सुन्ने प्रक्रिया प्रेमको तालमा, प्रेमको आधारमा मात्र सम्भव छ। हृदयको द्वार केवल प्रेमका निम्ति खुल्ला हुन्छ। याद राख्नुहोस्, मेरो कुरा मस्तिष्कले नभई हृदयले सुन्नुभयो भने मात्र बुझ्न सम्भव छ। हृदयले पनि सुन्छ र
भनेर तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। तर म भन्छु, जहाँ संवाद सम्भव छ त्यहाँ केवल हृदयले सुनिरहेको हुन्छ। मस्तिष्क त कहिल्यै केही सुन्न तयार हुँदैन। यो त पत्थर झैँ जड हुन्छ। यही नियम मेरा निम्ति पनि लागू हुन्छ। सही मानेमा बोल्न पनि हृदयबाट शब्द आएपछि मात्रै सम्भव हुन्छ। हृदयबाट बगेका शब्दमा मात्र वसन्तको फूलको सुवास हुन्छ। दिमागी शब्दहरू त प्लास्टिकका कृत्रिम वासनाहीन फूल झैँ हुन्। म आफ्नो हृदय तपाईहरू समक्ष खन्याउन तयार छु। के तपाईहरू त्यसलाई आफूमा प्रवेश गराउन तयार हुनुहुन्छ? त्यसपछि हामी बीच हुने संवाद सबभन्दा कैयौं गुणा शक्तिशाली हुनेछ। शब्दमा व्यक्त गर्न नसकिने कैयौं कुरा पनि प्रेमको त्यो क्षणमा सम्भव हुन्छ। कतिपय कुरा शब्दमा भन्दा मौनमा अझ गहिराईका साथ व्यक्त हुन्छ। यदि मेरो मौन पनि सुन्न सक्ने अवस्था हामीबीच सिर्जना भयो भने त्यसलाई नै म हृदय बीचको वार्तालाप मान्छु। प्राय यसको उल्टो हुने गर्छ। हामी कसैलाई सुनिरहेको स्थितिमा सम्पूर्ण ऊर्जा कहाँ सुन्नमा लगाउँछौँ र? हामी त सुनेका कुरालाई सही र गलत भनेर छुट्याउनमा व्यस्त रहने गर्छौँ। यो गलत सुनाइ हो। यस्तो अवस्थामा तपाईँ असल श्रोता रहनु हुँदैन, केवल आफू श्रोता भएको भ्रममा रहनुहुन्छ। सही श्रोता बन्नका लागि त मस्तिष्कमा कुनै मन्थन रहनु हुँदैन, पुरै भक्तिभावका साथ सुन्नुपर्छ। यस साधना शिविरमा म तपाईहरूबाट यस्तै किसिमको श्रोताभावको अपेक्षा राख्छु। यो कला यहाँ सिक्नुभयो भने यो तपाईहरूको आजीवन साथी भएर रहनेछ। यो कलाले नै तपाईहरूको जीवनलाई आत्माको प्रकाशले भरेर अनेक रहस्य उद्घाटन गर्नेछ। म तपाईहरूको आँखामा देखिरहेको छु, यहाँ शान्ति छल्किरहेको छ। तपाईहरू मलाई सुन्नका निम्ति उत्सुक हुनुहुन्छ। म तपाईहरूको आँखामा एक खालको निमन्त्रण देखिरहेको छु, त्यो सत्यका निम्ति जुन मैले प्राप्त गरे, जसले मेरो आत्मा रूपान्तरण गर्यो। तपाईहरूको यो उत्सुकता देखेर मेरो हृदय पनि आफूलाई तपाईहरू समक्ष बगाउनका निम्ति उद्वेलित छ। यो शान्त वातावरणमा मलाई जे भन्नु छ म पक्कै पनि त्यो भन्न सक्नेछु भन्ने मेरो विश्वास छ। यो 5 दिनको साधना शिविरको सुरुवात भोलि बिहानबाट हुनेछ। आज परिचयको श्रृङ्खलामा साधनाका लागि आवश्यक केही कुरा थप्न चाहन्छु। पहिलो कुरा त साधना अवधिभर सकेसम्म वर्तमानमा बाँच्ने प्रयास गरौँ। मस्तिष्कलाई भूत वा भविष्यमा भत्किन दिएर अनावश्यक ऊर्जा खेर नफालौँ। सत्य प्राप्ति केवल वर्तमानमा सम्भव छ। भूत केवल स्मृति हो र भविष्य केवल कल्पना। यी दुवैको वास्तविक स्थिति छैन। दोस्रो कुरा हो प्राकृतिक रूपमा बाँच्नु। साधना अवधिभर हामी आफूलाई घेरेर राखेको कृत्रिमताको आवरण खोलेर फालौँ। यहाँ हामी सबै आफ्नो पेशा, जात र धर्मबाट मुक्त केवल मानव हौँ। तेस्रो कुरा हो साधना अवधिभर शान्ति र एकान्तको पालना गरौँ। यहाँ हामी सत्यको, परमात्माको खोजका निम्ति जन्म भएका हौँ। परमात्मा हामी भित्रै छ। साधना अवधिभर कोलाहल सिर्जना नगरौँ। यी कुरा पालन गरेर चित्तलाई साधनामा चाहिने चित्तको शान्त अवस्था सिर्जना गर्नु जरुरी छ। अब म भोलि हामीले गर्ने ध्यानको प्रयोगबारे केही जानकारी दिन चाहन्छु। पहिलो ध्यान सत्र बिहान सुरु हुनेछ। ध्यान अवधिमा ढाड, घाँटी सिधा र आँखा बन्द राख्नु आवश्यक छ। मुख बन्द राखेर जिब्रोलाई हामी तालुमा राख्नेछौँ। बिस्तारै गहिरो श्वास लिँदै हामी हाम्रो ध्यान नाभिमा केन्द्रित गर्नेछौँ। यति गरिसकेपछि मस्तिष्कमा विचार शिथिल हुनेछ। त्यस शून्य क्षणमा आत्मप्रवेश सम्भव हुनेछ। दोस्रो ध्यान हामी राति गर्नेछौँ। यसका निम्ति शरीरलाई भुइँमा सुताउनु पर्नेछ, हातखुट्टालाई शिथिल पार्नु पर्नेछ। त्यसपछि आँखा बन्द गरेर गहिरो श्वास लिँदै शरीर शिथिल गरिनेछ। यसो गर्दा मस्तिष्कमा विचारको प्रवाह पनि शिथिल हुन्छ। यति गरिसकेपछि हामी केवल द्रष्टाभावका साथ सोही स्थितिमा रही आत्मप्रवेश गर्नेछौँ। रात धेरै बितिसकेको छ। आकाश ताराहरूले जगमगाइरहेको छ। कस्तो अपूर्व शान्ति। अब हामी पनि हाम्रो जीवन समाधिको कमलमा फुलोस् भन्ने आशाका साथ सुत्न जाउँ। ईश्वरले सत्यको यस खोजको यात्रा सफल पारुन्, यही मेरो प्रार्थना छ। आचार्य रजनीश। आचार्य शब्दको सोझो अर्थ शिक्षक वा गुरु भए पनि आध्यात्मको जगतमा वेद, उपनिषदका साथै गीतामाथि दखल राखेको मानिसलाई आचार्य भनेर सम्बोधन गरिन्छ। रजनीश पनि अब आचार्य रजनीश भनेर चिनिन थालेका थिए। उनले एकपछि अर्को गर्दै गीतादेखि विभिन्न उपनिषदमाथि आफ्नो प्रवचन दिन थालिसकेका थिए। उनी अझै पनि ध्यान शिविर र प्रवचनका क्रममा भारतका विभिन्न ठाउँ घुमिरहेका थिए। उनको भित्री उद्देश्य भने आफ्नो एउटा जमात जम्मा गरी कुनै एक ठाउँमा स्थायी आश्रम बनाएर बस्नु थियो।
आचार्य रजनीश आफ्नो भारत भ्रमणको कारण बताउँदै विवेकानन्दले 100 जना मात्र साहसी मानिसको साथ पाए विश्व बदलेर देखाइदिने कुरा गरेको र अन्त्यमा ती साहसी 100 जना फेला पार्न नसकी विवेकानन्दको मृत्यु भएको, तर आफू कसैलाई कुरेर नबस्ने, बरु त्यस्ता साहसी व्यक्ति आफै गाउँ गाउँबाट खोजेर निकाल्ने भनेर बताउँथे। सुरुवाती दिनहरू सम्झिँदै रजनीश आफूले भिडले सुन्न चाहे बमोजिमका कुरा बोल्ने गरेको बताउँथे। आफ्नो विश्वविद्यालयका दिनहरूमा नास्तिक भनेर कहलिएका रजनीशले 81 ईश्वरका बारेमा प्रवचन दिन थालेपछि उनलाई राम्रोसँग चिन्नेहरू चकित भए। रजनीशले पछि यसबारेमा स्पष्टीकरण दिँदै सुरुमा मानिसहरूलाई आफ्ना कुरा सुन्ने बनाउनका निम्ति त्यसो गर्नु परेको र कालान्तरमा जसै जसै उनको विश्वास र ख्याति बढ्दै गयो आफ्नो वास्तविक देश हुन थालेको बताए। आफूले अनेक धार्मिक पुस्तकमाथि प्रवचन, व्याख्या र टिप्पणी गर्नुको कारण पनि त्यही नै भएको उनले बताएका थिए। बाठा रजनीश हिन्दूहरूमाझ बोल्दा कृष्णका सूत्रहरूको व्याख्या गर्ने क्रममा होस् या जिजसका श्लोकहरू बोल्ने क्रममा बीचबीचमा आफ्नै प्रतिपादित सिद्धान्तहरू पनि घुसाइदिन्थे। सामान्य धर्मभिरू मानिसहरू भने आफ्नो आराध्यका बारेमा आफूलाई थाहा भएभन्दा ज्यादा रजनीशलाई थाहा भएको देखेर श्रद्धाले द्रवित हुन्थे। रजनीशको यो चलाखी पश्चात उनको विरोधमा रहेका विभिन्न धार्मिक सङ्घहरूले पनि उनलाई आफ्ना आराध्यका बारेमा अझ बढी प्रकाश पारिदिन भनेर निम्तो गर्न थाले। इसाई मिसनरीहरू उनलाई जिजसका बारेमा बोलाउँथे भने सिखहरू गुरु नानकका बारेमा। रजनीशले भनेका छन्, म आफ्ना प्रवचनका क्रममा चुट्किलाहरू प्रयोग गर्छु, तर ती चुट्किला उनीहरूलाई सुनाइरहँदा म आफू कहिले हाँसेको देख्नु भएको छ? म जति हाँस्नु थियो आफ्नो सुरुवाती दिनहरूमै मानिसको मूर्खता देखेर भित्रभित्रै मरुन्जेल हाँसिसकेको छु। माछा मार्ने माझीहरूको बल्छीमा माछा फसाउने कला सिकेर आफूले मानिस फसाउन सिकेको रजनीश बताउँथे। यस क्रममा उनी अरूका ग्रन्थका कुरा गर्दा गर्दै आफ्ना कुरा पनि राख्थे। एकपटक उनी मुसलमानहरूको एक सम्प्रदाय सुफीका बारेमा बोल्न उपस्थित थिए। त्यहाँ उनलाई देखेर उनका एकजना पुराना मुसलमान शिक्षक चकित भए। रजनीशले शिक्षकलाई सुटुक्क भने, म सुफीहरूका बारेमा बोल्न यहाँ आएको होइन, केवल सुफीहरूको नाम लिएर आफ्ना कुरा राख्न आएको हुँ। अर्को एकपटक उनी सिखहरूको पवित्र स्थल स्वर्ण मन्दिरमा प्रवचन दिँदै थिए। सिखहरू 5 क काइयो, केस, कच्छा, कडा, कृपाणको निकै अनुशासनका साथ पालना गर्छन्। रजनीश त्यति बेला 35 वर्षका थिए। एक सिख अधवैसे प्रवचन सकिने बेलातिर आएर दारी पालेको तर कपाल चाहिँ किन काटेको भनेर रजनीशलाई प्रश्न गर्न थाले। रजनीशले तुरुन्तै आफूलाई भित्रैबाट सिख भएको भावना अहिलेसम्म नआएको र जुन दिन आउँछ कपाल पाल्ने बताए। त्यो मानिस रजनीशको उत्तरलाई उनको महानता सम्झी सन्तुष्ट भएर फर्कियो। रजनीश भने मानिस कतिसम्म मूर्ख हुन सक्छ भनेर भित्रभित्रै हाँसिरहेका थिए। यसरी विभिन्न सार्वजनिक स्थलमा बोल्दै हिँड्दै गरेपछि रजनीशको बिस्तारै आफ्नै जमात बन्दै थियो। सङ्ख्या सन्तोषजनक भएपछि रजनीशले भ्रमण गर्दै प्रवचन दिँदै हिँड्ने फिरन्ते काम चटक्कै त्यागे। विश्वविद्यालयको जागिरीबाट राजीनामा। महिनामा लगभग 20 दिन त उनी यात्रामै हुन्थे। विश्वविद्यालयमा भने महिनाको 10 दिन मुस्किलले उपस्थित हुन्थे। विश्वविद्यालयमा कार्यरत रहँदा बिदा नै स्वीकृत नगराई भारतका विभिन्न सहर निष्फिक्री घुम्ने मनमौजी रजनीश अब निकै प्रख्यात भइसकेका थिए। आफ्ना कुरा सुनाउन उनलाई भारतका सहर सहर हिँडिराख्नुपर्ने बाध्यता अब थिएन। कुनै एक स्थानमा आश्रम खोलेर आफ्ना अनुयायी भेला गरी आरामले बस्न सक्ने स्थिति उनले बनाइसकेका थिए। जीवन जागृति केन्द्र यति बेलासम्म निकै विस्तृत भइसकेको थियो। त्यहीबाट सन् 1966 जुनदेखि ज्योतिशिखा नामक एक पाक्षिक हिन्दी पत्रिका पनि निस्किन थालेको थियो। यो बेला उपयुक्त हुने ठानी रजनीशले सन् 1966 अगस्त 1 का दिन विश्वविद्यालयका प्राचार्यको निकै आग्रह रहँदै पनि जागिरबाट राजीनामा दिए। जागिर छाडे लगत्तै वर्षौं लगाएर जम्मा गरेका सम्पूर्ण शैक्षिक प्रमाणपत्र जलाइदिए। अब रजनीशको जीवनको अर्को अध्याय सुरु हुनेवाला थियो। पहिला मानिसहरूको ध्यान आकर्षण गर्न उनले जे माथि बोले, अब ती सबैको उनले आक्रामक खण्डन गर्दै थिए। उनी अब निकै विवादास्पद भएर निस्किने तयारी गर्दै थिए। गान्धी समाजवादीदेखि पुरातन धर्मभिरुहरूसम्म कसैको उछितो काट्न बाँकी छाड्नेवाला थिएनन्। सम्भोगदेखि समाधिसम्म रजनीशलाई धेरैले चिन्नुको पूर्वाधार सन् 1968 अगस्त 28 का दिन बनेको थियो। उनलाई बम्बईको प्रख्यात भारतीय विद्या भवनको हलमा प्रेमका बारेमा 5 दिन प्रवचनका निम्ति बोलाइएको थियो। प्रवचनको सिलसिला प्रेम हुँदै यौनतर्फ प्रवेश गर्यो। रजनीश कसरी यौन ऊर्जा ध्यान र प्रेममा रूपान्तरण सम्भव छ भनेर व्याख्या गर्न थाले। त्यस बेलाको भारतमा यौनलाई चर्चा वर्जित विषय मानिन्थ्यो। रजनीशको यस्तो स्वच्छन्द प्रवचन त्यहाँ पचाउने कुरै थिएन।
आयोजक उनीदेखि निकै रिसाए। उनको प्रवचन स्थगित गरियो। 28 अगस्त 1968 मा उनी फेरि बम्बई फर्किएर सोही विषयमा ग्वालियर टक मैदानमा प्रवचन दिन लागे। यसमा अझ विशाल जनसमुदायको उपस्थिति थियो। उनको प्रवचन श्रृङ्खला अत्यन्तै प्रख्यात भयो। अखबारवालाहरूले उनको नाम नै यौन गुरु राखिदिए। उनले त्यति बेला दिएको प्रवचन नै आजका दिनमा सम्भोगबाट समाधिसम्म शीर्षकमा उपलब्ध छ। यो रजनीशको सबैभन्दा धेरै पढिएको पुस्तकमा पर्छ। रजनीश आफूमाथि लागेको यौन गुरुको आरोप खण्डन गर्दै आफू बरु यौन विरोधी गुरु भएको दावी गर्थे। गलत व्याख्याका कारण यौन विकृत भएको र आफ्ना कुरा सुनिएको मानिएको खण्डमा संसारका सम्पूर्ण यौन विकृति स्वतः निर्मूल हुने उनको दावी थियो। उनी भन्थे, यौन मानिसको मूल हो, उत्पत्तिको स्रोत हो। मैले यौन उन्मुक्तताको वकालत गरेको नभई यौनको उच्चतम स्वरूपमा रूपान्तरणको सम्भाव्यता औल्याएको हुँ। यौन जस्तो नितान्त प्राकृतिक ऊर्जाले मानिसलाई कति विकृत बनाइसकेको छ भन्ने कुराको उदाहरण भएका आफ्ना सयौं पुस्तकमध्ये केवल त्यो एक पुस्तकको चर्चा हुने गरेको तथ्यले प्रमाणित गर्छ। सन् 1969 सेप्टेम्बरमा कश्मीरको पहलगाममा रजनीशले पश्चिमाहरू समक्ष अङ्ग्रेजीमा पहिलो प्रवचन दिए। महर्षि महेश योगी त्यसबेला प्रसिद्ध पाश्चात्य साङ्गीतिक समूह बिटल्ससँगको सहचार्यका कारण प्रख्यात थिए। उनी पहलगाममै आफ्ना केही पश्चिमा शिष्यका साथ शिविर चलाइरहेका थिए। रजनीश आफ्ना भारतीय शिष्यहरूका साथ आफ्नै शिविरमा थिए। महेश योगीका केही शिष्यले रजनीशको प्रवचन सुन्ने उत्सुकता देखाएपछि रजनीशले आफ्नो पहिलो अङ्ग्रेजी प्रवचन दिएका थिए। आफ्नो पहिलो प्रवचनमै रजनीशले महेश योगीको धज्जी उडाएका थिए। महेश योगीले सिकाउने गरेको भावातीत ध्यान एक प्रकारको सम्मोहन मात्र भएको र महर्षि योगी कुनै सन्त नभई औसत व्यक्ति मात्र भएको बताएका थिए। अमेरिकीहरूमा भावातीत ध्यानको प्रभाव बढ्नुमा त्यसको आध्यात्मिक महत्त्व भन्दा पनि निदाउन मद्दत गर्ने कारण रहेको पनि रजनीशले बताएका थिए। महेश योगी केवल एक चतुर व्यापारी भएको र उनमा कुनै आध्यात्मिक ऊर्जा नभएको भनेर भन्न पनि रजनीशले बाँकी राखेनन्। रजनीशको ख्याति प्रतिदिन बढ्दो थियो। सन् 1969 अक्टोबरमा द्वारकामा उनले आफ्नो अर्को शिविर सञ्चालन गरे। त्यस शिविरमा उनले आफ्नो प्रवचनको प्रमुख विषय मृत्यु रचेका थिए। मृत्युका बारेमा उनले दिएको त्यो क्रान्तिकारी प्रवचनमा मृत्युप्रति मानिसमा अनावश्यक भ्रम र डर रहने गरेको, ध्यानको फलस्वरूप प्राप्त हुने समाधि र मृत्युको अनुभव एकै रहेको र त्यसैकारण ध्यानीलाई मृत्युदेखि कुनै भय नहुने बताएका थिए। मृत्युभन्दा ठुलो भ्रम वा झुट अरू केही छैन। तैपनि यो सत्य लाग्छ। हरेक दिन हामी कोही मरेको देख्छौँ र सुन्छौँ। लाग्छ हाम्रो सम्पूर्ण जीवन मृत्युकै वरपर घुमिरहेको छ। मृत्यु हाम्रो छाया भन्दा पनि निकम्मा छ। मेरो अनुभव छ, मृत्युलाई स्वेच्छाभावले निमन्त्रण गरी द्रष्टाभावले निहाल्ने हो भने मृत्यु भय सदाका लागि समाप्त भएर जानेछ। यो अवस्था परम ज्ञानको हो, जहाँ मृत्युको कुनै स्थान छैन। हो, उपाय छ। स्वेच्छाले मृत्युमा प्रवेश सम्भव छ। ध्यान र समाधिका प्रयोगहरू नै मृत्यु भ्रम निवारणका उपाय हुन्। यो शिविरमा हामी तिनैको प्रयोग गर्नेछौँ। सन् 1970 अप्रिलमा रजनीशले निकै विवादास्पद प्रवचन श्रृङ्खला सुरुवात गरे। समाजवाददेखि सावधान भन्ने त्यो प्रवचन श्रृङ्खलाले त्यसबेला समाजवादी र गान्धीवादीहरूलाई रिसले चुर बनाएको थियो। रजनीश अब कसैलाई बाँकी नछाड्ने अवतारमा रूपान्तरित भएका थिए। कुनै गुट, धर्म, जात विशेषको व्यक्ति वा समूह आफू नजिक हुने बित्तिकै रजनीश धुर्कै पार्ने गरी तिनको उचित्व काट्थे। कुनै पनि विचार वा वादमा आफूलाई नबादियोस् भनेर उनले ती दिनमा त्यस्तो गर्नु परेको भनेर पछि बताएका थिए। महात्मा गान्धीको विरुद्धमा रजनीशले बोलेको सुनेर जसै समाजवादीहरू रजनीशलाई पनि समाजवादी सम्झिँदै नजिक हुन थाल्थे, उनी तुरुन्तै समाजवादको चिरफार सुरु गरिदिइहाल्थे। आफ्नो अभिप्राय कुनै विचारको उठान वा समर्थन गर्नका निम्ति नभई आफ्नो जीवन रूपान्तरण गर्न इच्छुक मानिसहरूलाई मद्दत गर्नु मात्र रहेको बताउँदै रजनीश तर्कहरूको प्रयोग केवल त्यही कारणका निम्ति गर्ने गरेको बताउँथे। म सधैँ समाजवादको विरोधी छु। कसैको व्यक्तिगत सम्पत्तिको सरकारीकरणसँगै व्यक्तिको निजात्मकताको मृत्यु हुन्छ। रजनीशको आफ्नो धारणा ध्यानमा समृद्ध समाज मात्र समाजवादको अभ्यास गर्न योग्य हुने थियो भन्ने थियो। आफूलाई नास्तिक मान्ने कम्युनिस्टहरू जति आस्तिक अरू कोही हुँदैनन्। हरेक धर्ममा हुने त्रिदेव कम्युनिजममा पनि छन्। मार्क्स, लेनिन र एङ्गल्स कम्युनिस्टहरूका आफ्नै तीर्थस्थल छन्। मुसलमानको काबा झैँ उनीहरूको क्रेमलिन, मुसलमानको मक्का उनीहरूको मस्को। धर्मग्रन्थ पनि आफ्नै छ, दास क्यापिटल। कम्युनिस्टलाई दास क्यापिटलमा लेखिएको छ भनेपछि
अरू कुनै विवाद गरिरहनै पर्दैन। क्रान्तिकारी ध्यान पद्धति सक्रिय ध्यानको प्रतिपादन। रजनीशलाई प्रख्यात बनाउनमा उनले प्रतिपादन गरेका सक्रिय ध्यानको पनि ठूलो भूमिका छ। सामान्यतया ध्यान भन्ने बित्तिकै शान्त भई पलेटी कसेर बस्ने भन्ने धारणा छ। त्यसमाथि दरो प्रहार गर्दै रजनीशले हल्ला गर्दै उफ्रिँदै गरिने नितान्त बेग्लै शैलीको ध्यान पद्धति आविष्कार गरे। सन् 1971 अप्रिलमा नारगोलको ध्यान शिविरमा पहिलो पटक आफ्नो यो ध्यान पद्धति कुण्डलिनी ऊर्जा जागरणको प्रयोग गराउने क्रममा सहभागीहरूलाई गराए। यस ध्यान पद्धतिको त्यसबेला चौतर्फी आलोचना भयो र कालान्तरमा विश्व प्रख्यात बन्यो। रजनीशले सन् 1973 सम्म यस ध्यान पद्धतिमा अनेक परिवर्तन ल्याउँदै यसलाई अझै परिष्कृत गरेका थिए। आफ्नो नौलो ध्यान पद्धतिको व्याख्या गर्दै रजनीशले भनेका छन्, शान्त हुने दुई तरिका छन्। एउटा ताओको तरिका जसले सहज शान्तिको व्याख्या गर्छ, अर्को उपनिषदको तरिका जसले अलिक घुमाउरो तरिकाले शान्त बन्न सकिने व्याख्या गर्छ। उपनिषदको तरिकामा शान्तिसम्म पुग्नका लागि पहिला अशान्तिको शिखर चढ्नै पर्छ। मेरो विचारमा उपनिषदको तरिका बढी प्रभावकारी हुन्छ, किनभने हाम्रो जीवनशैली अशान्त छ। शान्तिको भन्दा अशान्तिको भाषा हामी सहजै बुझ्छौँ। कसैलाई अशान्त हुन भनियो भने उसले तुरुन्तै अशान्त हुने सामर्थ्य राख्छ। शान्त हुन भनियो भने उसका निम्ति त्यो असम्भव हुन्छ। मैले ताओका पद्धतिहरूमाथि 10 वर्षसम्म निरन्तर प्रयोग गरेँ। मेरा निम्ति यी प्रक्रिया सहज थिए, त्यसैले अरूका निम्ति पनि सहजै होला भन्ने मेरो धारणा थियो। जब जब म शान्त हुन भन्थे, मानिसहरू शब्दको अर्थ त बुझ्थे तर शान्त बन्न सक्दैनथे। यसकारण मैले पहिले अशान्तिको शिखरमा लिएर जाने तरिकाको आविष्कार गर्नु पर्यो। अशान्तिको शिखरमा पुगेपछि शरीर र चित्त दुवै शान्तिको व्यग्र प्रतीक्षामा हुन्छन्। त्यसपछि जति गहिरो अशान्ति थियो त्यति नै गहिरो शान्तिमा प्रवेशको सम्भावना हुन्छ। क्रान्तिकारी ध्यान पद्धतिका 4 वटा चरण। बसेर वा उभिएर गर्न सकिने यस ध्यानमा पहिला आँखा बन्द गरेर गहिरो श्वास लिनु र फाल्नु पर्थ्यो। 10 मिनेटको यो चरणपछि रेचनको दोस्रो चरणमा श्वास गहिरोसँग लिँदै मन र शरीरलाई सहज छोड्न र मन लागेको कुरा गर्न दिन रजनीश निर्देशन दिन्थे। यो चरणमा अधिकांश मानिस रुने कराउने गर्थे। त्यसपछिको तेस्रो चरणमा रजनीश आफूले आफैलाई म को हुँ भनेर प्रश्न गर्ने निर्देशन दिन्थे। यसरी 3 चरणको पूर्णतया थकाउने क्रियाकलाप पश्चात शान्त भई बस्ने 10 मिनेटको अन्तिम चरण हुने गर्थ्यो। चौपट्टै थाकिसकेको कारण अब शान्तसँग बस्न कसैलाई अप्ठ्यारो हुन्थेन। यस सँगसँगै आजको शीर्षक ओशोको पहिलो ध्यान शिविरको बारेमा हामीले वाचन गरिसकेका छौँ। यदि तपाईहरूलाई अन्य कुनै पुस्तकको अडियो बुक सुन्न रहर भए कमेन्टमा जानकारी गराउनु होला भन्ने विनम्र अनुरोध गर्दै आजको निमित्त म प्रस्तुता बिदा माग्छु। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुनेछु। नमस्कार।